हुँदै भाषण अलिक रमाइलो हुँदैन र लामो म बोल्दिनँ पनि त्यसै पनि लामो बोल्ने आदत पनि छैन अनि तपाईँहरूले जुन जिटिए इलेक्सनमा तपाईँहरूले हाम्रो सोच र हाम्रो विचार जनताले कुनै पनि बुथमा हालिकन हाम्रो विचार हाम्रो सोच हाम्रो बिहामलाई भोट दिएर जिताइदिनु भयो आजसम्म तपाईँहरूलाई मैले धन्यवाद पनि दिनु सकेको थिइनँ र हामीले धन्यवाद दिनुभन्दा अगाडि यस समष्टिलाई के दिनुपर्छ के गरिदिनुपर्छ अनि पानी थिएन अब पानी आउँछ बाटो थिएन बाटो बनिन्छ यहाँ धेरै फुटबल खेल्यौँ स्टेडियमको डिमान्ड थियो स्टेडियम त होइन अब एउटा मिनी स्टेडियम जस्तो हुन्छ र यसलाई ग्रेजुअली हामीले बनाउँदै जान्छौँ अर्को आउँछ अर्कोले अझै राम्रो बनाएर जान्छ यो ग्रेजुअली प्रोसेस होइन विकास ग्रेजुअली प्रोसेस हो यो हिँड्दै जानु भइरहन्छ नि हुँदै जान्छ अनि समय अनुकूल अझै विकास भइरहेको हुन्छ जस अनि अहिले नवराज भाइको स्पिचमा सुने मैले मान्छेहरू कन्फ्युज छ कहिले सेन्ट्रल फन्ड भन्छ कहिले स्टेट फन्ड भन्छ सेन्ट्रल स्टेट सेयरको स्किम्सहरू जुनै पनि स्किम त्यस्तै हुन्छ हेर्नुहोस् तर यो फन्ड चाहिँ तपाईँ र मेरो गोजीको पैसाको फन्ड हो जो तपाईँ र मैले ट्याक्स तिरेको पैसा हो यो पैसा कुनै सरकारको पैसा होइन हेर्नुहोस् यो हामीले ट्याक्स तिरेको पैसाले सरकारले पानी दिनै पर्छ सरकारले बाटो दिनै पर्छ यो पैसा तपाईँ र हाम्रो पैसा हामीले ट्याक्स तिरेको पैसा हो हामी कन्फ्युज हुँदैन यसमा यो प्रत्येक ट्याक्स पेयरको यो कामहरू विकासको डेभलपमेन्टको सरकारले हामीलाई दिँदै गर्छ हाम्रोबाट लगेको पैसाले हामीलाई पानी दिनुपर्छ बत्ती दिनुपर्छ बाटो दिनुपर्छ यो प्रोसेस हो एउटा सिस्टम हो र आजको दिनमा लिडरहरूले घरि मैले बनाइदिएको तैँले बनाइदिएको यो मेरो टाइममा भएको यो होइन हेर्नुहोस् यो पब्लिकको मनी ट्याक्स कलेक्सन हुन्छ त्यो ट्याक्स कलेक्सन हुन्छ ग्रेजुअली डेभलपमेन्ट हुन्छ एजुकेसन म्याटरमा हस्पिटल म्याटरमा सबै स्कुलमा यो डेभलपमेन्ट हुँदै जान्छ हेर्नुहोस् यसमा हामी कहीँ एकअर्कालाई घरि कसलाई दोष राखिदिएर भन्छु घरि हाम्रोमा ब्रेन गेम बेसी छ हेर्नुहोस् म लिडर पाहाडमा हेर्दैछु पोलिटिक्समा एउटाले अर्कोलाई दोष लगायो भने काम सुकिहाल्छ आफूले के गर्नुपर्छ त्यो हेर्दैन कसले पनि मेरो दायित्व के हो त्यो मोर इम्पोर्टेन्ट हो नि त यहाँ के गर्छ भने मैले पाहाडको पोलिटिक्स हामी ट्राई गर्दैछु चेन्ज गर्ने कोसिस गर्दैछु प्रयास गर्दैछु प्रयास गर तपाईँहरूलाई याद छ तपाईँले मलाई धेरै नजिकबाट चिन्नुहुन्छ अनि सबैले प्रायः जस्तो 90% मान्छेले मलाई सबैमा गाली गरेको थियो र मैले आफ्नो काम गर्ने तरिका र सोच र विचार अझै पनि छोडेको छु अनि छोड्दैन पनि हेर्नुहोस् अनि म इलेक्सन जित्नु हार्नुको लडाइँमा उत्रेको होइन हामी विचारको परिवर्तनको अभियानमा निक्लेको हो इलेक्सनमा हामी कति हार्यौँ र हामी काम गर्ने तरिका कहिले पनि चेन्ज गरेको हेर्नुहोस् योपालि जित्यो र काम गर्ने तरिका त्यही छ हेर्नुहोस् र अझै पनि विचारको परिवर्तनको लडाइँ मेरो अभियान सङ्केको छैन हेर्नुहोस् र इलेक्सन जित्ने बित्तिकै म अफिस पनि बस्नु भएको छु किन हाम्रो लडाइँमा हाम्रो वैचारिक लडाइँमा आज पनि हामी सक्षम भइसकेको छैनौँ हामी सम्झाउँदै जान्छौँ पछाडिबाट चम्काउँदै आउँछ हामी सम्झाउँदै जान्छौँ पछाडिबाट चम्काउँदै आउँछ सम्झाउने र चम्काउनेको लडाइँको बिचमा म पिसिरहेको छु र यो लडाइँ अझै अगाडि जानु छ तपाईँहरूले देख्नुभयो 7 वर्षमा पहाड शान्ति स्टाब्लिस गर्दाखेरि धेरै उन्नति भएर गएको छ हो बेरोजगार छ त्यो संसारभरि नै छ हेर्नुहोस् त्यो चिजहरू जहाँ पनि छ बेरोजगारको सोच मात्रै हेर्नुहोस् बेरोजगार मेरो अर्थमा भन्नु चाहिँ बेकामीहरूको सोच हो हेर्नुहोस् हामीलाई भगवान्ले दुईवटा हात र खुट्टा दिएको छ हामीले इन्भाइरोमेन्ट बनाइदिन्छु म कार्यकर्तालाई पनि रिक्वेस्ट गर्छु सबैभन्दा मैले एउटै क्वेसन पाउँछु मैले के पाएँ यति घटना भने मेरोमा बिहानदेखिको बेलुकासम्म त्यो क्वेसन मेरोमा पुरा आउँछ मैले त पुरा घटेको तर मैले चाहिँ के पाएँ भन्ने पुरा त्यस्तो प्रश्नहरूको भएकोमा आउँछ म तपाईँलाई रिक्वेस्ट गर्छु हामीले परिवेश बनाइदिन्छु इन्भाइरोमेन्ट बनाइदिन्छु फियर फ्री डर मुक्त पहाड बनाइदिएको छौँ शान्ति परिवेश छ राम्रो इन्भाइरोमेन्ट छ अब यसमा गएर खानु तपाईँहरूको दायित्व हो कहीँ कहीँ तपाईँलाई प्रब्लम हुन्छ दुःख हुन्छ त्यसलाई हामी भएकोमा त हामीले सही गरिरहेको हुन्छौँ तर अब गरेर खानु चाहिँ हामीले भुलिसकेको छौँ नि त यो गरेर खाने परिवेश इन्भाइरोमेन्ट बनाइदिएको छौँ डर छैन कसैको सबै आफ्नो हिसाबले हाँस्नु पाउँछ आफ्नो हिसाबले गाउनु पाउँछ आफ्नो सोचले पाउनु पाउँछ आफ्नो विचारले काम गर्नु पाउँछ इन्भाइरोमेन्ट परिवेश पहाडमा हामीले जन्माइदिएको छौँ यो परिवेशले हामीले अगाडि लिएर जानुपर्छ जुन शान्ति स्टाब्लिस भइसकेको छ अब समृद्धि ल्याउनु छ हामीलाई यो चिजमा हामी पिसेर हामी काम गर्दैछौँ किनभने विकास त ग्रेजुअली प्रोसेस हो त्यो मान्छेलाई आदत भइसक्यो विकास माग्ने अनि विकास गरेर कहिले पनि सकिँदैन आज बाटो दियो भोलि पानी चाहिन्छ पछि कम्युनिटी चाहिन्छ अनि कम्युनिटी बनाइदिएको हुन्छौँ जान्छौँ हेर्नु ढुडी परिसकेको हुन्छ खोल्दैन मरौ र बिहाको लागि पनि चाहिन्छ
अनि हाम्रो प्रब्लम चाहिँ एउटा गाउँमा पनि अर्को गाउँमा चाहिन्छ तर किन चाहिन्छ थाहै हुनु सर चाहिन्छ त्यसले पायो हामीले पाएन भने तर चाहिन्छ किन र त्यसको युज कति छ त्यो हामीले याद गर्नुपर्छ सरकारको पैसा हो नि यहाँ कम्पिटिसन हुन्छ यो पल्लो गाउँ तपाईँ हामीले किन पाइनौँ भने यो प्रवृत्ति यो सोच त्यो सोचबाट माथि निक्लिनुपर्छ हामीले हेर्नुहोस् र तिन्धारालाई विकासित तिन्धारे बनाउनुपर्छ हो तपाईँहरू युनाइटेड छ अहिले एकबद्ध भएर अगाडि बढ्दैछ अनि जुन हामीले इलेक्सनको टाइममा पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भनेको थियो त्यो व्यवस्था फर्काएर ल्याएको आउने इलेक्सन छ हाम्रो जी थाहा हुन्छ त्यो इलेक्सनहरू कमसेकम गुमाको व्यवस्था हामीले फर्काएर ल्याएको छ तपाईँहरू आफ्नो प्रकारले अब आफ्नो गाउँ सजाउनु पाउनुहुन्छ आफ्नो गाउँ प्रकारले आफ्नो ठाउँ सजाउनु पाउनुहुन्छ यसपालि हामीले पञ्चायत व्यवस्था फर्काउनु सकेन विगतमा किन त्यत्रो साल विगतका नेताहरूले किन पञ्चायत इलेक्सन गर्नु सकेन किन पञ्चायत इलेक्सन भएपछि ब्लकमा चेयरम्यान इलेक्टेड पर्सन हुन्छ पञ्चायत प्रधान हुन्छ पञ्चायत मेम्बर हुन्छ र ठुलो ठुलो हुँदा भएको नेताहरूको अलिकति भ्यालु कम्ती हुन्छ हेर्नुहोस् त्यो भ्यालु कम्ती हुन्छ भने डरले पञ्चायती व्यवस्था लगाएन विगतको नेताहरूले हेर्नुहोस् मलाई सिस्टमेटिक हिल्स चाहिन्छ मलाई आफ्नो भ्यालु र आफ्नो कदरको लागि निक्लेको होइन म हेर्नुहोस् त्यसलाई मैले हेर्दैछु अहिले यहाँ पल्लोपट्टि नयाँ कमानमा कोही चियापत्ती उखाल्ने अरे कोही नखोल्ने अरे त्यो उखाल्ने र नउखालेको लडाइँ देख्दैछु मैले मोबाइलमा अनि त्यो साम्य कसरी बनाउने कसैको पनि देखिनँ मैले एउटाले एउटा आउँछ चम्काएर जान्छ बिचरा हाम्रो कमानवासीलाई अर्को आउँछ चम्काएर जान्छ त्यसलाई समाधान चाहिँ कसले गरेको छैन हेर्नुहोस् समाधान पनि खोज्दैछ त्यसको उपाय के छ ती सब मालिक मानिसहरू गरेर बात मार्नुहोस् त्यो कुरा मिल्नु जो पनि लिडरहरू जानुभयो त्यो त अब कहाँ मिल्नु पाउँछ र गएर दुई शब्द बोलौँ अनि माइलेज पाउँ भने माइलेज इम्पोर्टेन्ट होइन अब त्यो कमानवासीले हाम्रो त्यो कमरा कमानमा त्यो दिदी बहिनीहरूले उहाँ कन्फ्युज छ म पनि कन्फ्युज छु त्यसमा मतलब त्यो त्यो माटोमा बसेको त मैले हेर्दै मात्रै स्टडी मात्रै गर्दैछु त्यसले त भाषणबाजी छ एउटाले आउँछ बोलेर जान्छ अर्कोले आउँछ बोलेर जान्छ अर्कोले आउँछ म समाधान खोइ त्यसको मालिक पक्षले कमानको चियापत्ती उखाउनुपर्छ नयाँ प्लान्टिङ गर्छु भन्छ घरि त्यहाँ रिसोर्ट बनाउनुपर्छ भन्छ घरि मालिकै कन्फ्युज देख्दैछु मैले मालिक पनि हेर्दैछु त्यो ठुलो कुरो होइन वर्कर र मालिक बस्नु सेड्युल्ड हुने कुरा हो तर मालिकलाई म यो मञ्चबाट रिक्वेस्ट गर्छु म्यानेजरलाई रिक्वेस्ट गर्छु त्यो कमान चाहिँ भोलिदेखि खोलिएको हुनुपर्छ हेर्नुहोस् तपाईँहरूको डाइलग ओपन गर्दै गर्नुहोस् मिलाउनुहोस् कुरा वर्कर र मालिक बसेर अहिले चियापत्ती उखाल्ने काम पनि छैन अहिले मालिक वर्करहरूले चियापत्ती नउखाल्नु भनेपछि त्यो उखाल्ने काम पनि छैन पछि त्यो विषयमा बात मारौँला तर डाइरेक्ट त किन अहिले हाम्रो कमानवासीहरू बिचराहरू कतिजना पढे लेखेको हुँदैन आवेशमा आएर उहाँहरू यही होला पारा भन्दा तर जब अब वेजेसको टाइम आउँछ खर्चको टाइम आउँछ पैसा नहाल्दा घरको त नुन तेल त खालि हुन्छ त अन्त त्यति बेला आएर लिडरले हालिदिन्छ अहिले बोल्दैछ बुढा हामी पनि जोसिँदैछौँ जब 15 दिन अब तलब पाउँदैन त्यो मालिकले पनि काम गरेर दिँदैन होला नदिएपछि त त्यति बेला चाहिँ होसमा आएर काम गर्नुपर्छ लिडर जति मैले देखेँ आएर चम्काउने र समाधान गर न त्यही म यहाँबाट मञ्चबाट रिक्वेस्ट गर्छु तपाईँहरू छिटो सेटल गरेर भोलिदेखि त्यो कमान सुचारू रूपले खोलिदियोस् म दिवस भाइ राजीव भाइले रिक्वेस्ट गर्छु तपाईँहरू आज गएर मानिकसँग कुरा गरेर त्यो कमान सुचारू रूपले खोलोस् त्यो ग्यापको वेजेसको जिम्मावारी म लिन्छु हेर्नुहोस् किन हाम्रो दिदीबहिनीहरूले अब तलब नपाउँदा बिजोग हुन्छ त्यो ग्यापको तपाईँहरू कमानले दिँदैन मलाई याद छ त्यसको जिम्मावारी रेस्पोन्सिबिलिटी मेरो म दिन्छु पैसा हेर्नुहोस् र उहाँहरू अन्जानमा चम्काएर चम्किएर गयो खोल्यो मनमा त्यो त्यो भित्रको माहौल कुरा हो र त्यो वेजेसको जिम्मावारी थाहा छ मलाई मालिकले दिनेवाला छैन त्यो वेजेस हाम्रै न दिदीबहिनीहरू घर खाली हुन्छ वेजेस नपाउँदाखेरि चुल्हा चल्दैन उहाँहरूले त्यो कुरो बुझेको छैन नि त आवेश हामी एकछिन आवेशमा आउँदाखेरि त्यो भोलि आउने दिनको दुःख हामी भुलिन्छ भन्नुहोस् त्यसको जिम्मावारी म लिएको हुन्छ वेजेसको मालिक पनि सुर्ता गर्नु पर्दैन र म रिक्वेस्ट गर्छु राजीव र भोलि त्यहाँका लिडरहरूलाई गएर मेरो म्यासेज भनिदिनुहोस् कमान भोलिदेखिको सुचारू रूपले खोल्नुहोस् उहाँहरूको अनि बादमा वर्कर मालिक बसेर डिसाइड गरौँला हामी के गर्ने त्यहाँनिर वर्कर र मालिकलाई राम्रो इन्भाइरोमेन्ट वातावरणमा चर्चा गरौँला डिस्कस गरौँला र डिस्कस अनुसार हामी त्यो कमानको विषयमा बादमा विचार गरौँला हेर्नुहोस् यो विषयमा त्यो सजिलो चिजहरू आउँछ कमानवासी बिचरा दिदीबहिनीहरू देख्छु म लेबरहरू बसिरहेको हुन्छ आयो भाषण दियो दियो हुचाउँछ कहाँ कुरा गऱ्यो थप्पडी मारे गयो जब 15 दिनको वेजेसको कुरा आउँदैछ अब
त्यति बेला हाम्रो दिदी बहिनी पनि छ्याङ्गै हुन्छ भाषण दिनेमा चाहिँ हराउँ थियो त्यो हेर्नुहोस् अनि त्यति बेला त्यो घरको नानीहरूको के हुन्छ होला स्कुलको सिजन लाग्दैछ फिस तिर्नुपर्छ त्यो प्र्याक्टिकल कुरा हेर्नुहोस् यो प्र्याक्टिकल कुरादेखिको हामी टाढो हुन्छौँ अनि हामीले दुःख पाउँछौँ यसरी तपाईँलाई रिक्वेस्ट गर्छु हामी आवेश र भावनादेखिको माथि उठेर काम गर्नुपर्छ अनि मालिक पक्षलाई म रिक्वेस्ट गर्छु तपाईँले जतिवटा पनि कामहरू गर्नु जाँदाखेरि एटलिस्ट वर्करमा पनि कन्फिडेन्स राख्नुहोस् लिडरमा मात्रै होइन त्यहाँको सबै कमानवासी वर्करलाई राखेर बुझाउनु सम्झाउनु तपाईँहरू के छ बुझायो भने हाम्रो मान्छेले बुझ्छ त्यस्तो अबुझ छैन नि लु भन्नुहोस् त यही अनित थापालाई तपाईँहरूले गोर्खाल्यान्ड बेच्यो भने खेलेको झन्डै तर बुझाउँदा बुझ्यो नि त अहिले र बुझाउनु सक्षम हुनुपर्छ बुझाउने तरिका छ त्यो तपाईँलाई रिक्वेस्ट गर्छु र यो राम्रो कार्यक्रम रङ्गामा कार्यक्रम बेसी लम्बाएर बोलेर तपाईँहरूको यो जुन आजको मुड पनि स्पोइल गर्नु चाहँदैन यस्तो भाषण त अब दिनरात सुनिरहेको भाषणले मात्रै भुँडी पनि भुट्दैन र तपाईँलाई गर्छु आजको प्रोग्राम तपाईँहरू धेरै मनोरञ्जन गर्नुहोस् र आउने पञ्चायत इलेक्सनमा मिसन पञ्चायतहरू यो गाउँ आफ्नो गाउँ सजाउने भएको तपाईँहरूले यसमा तपाईँहरूले विचार गरेर राम्रो राम्रो प्रतिनिधि पठाएर तिन्धारीमा जुन प्रकारले विचारको जित भएको थियो त्यस्तै विचारको जितको के तपाईँ सर्ट फिल्म म्युजिक भिडियो डकुमेन्ट्री बनाउन चाहनुहुन्छ तपाईँको जीवनको कुनै अविस्मरणीय क्षणलाई क्यामेरामा कैद गर्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने पाइन्डेक्स मिडिया नेटवर्कलाई सम्झिनुहोस् जसले सबैभन्दा विश्वसनीय नेपाली न्युज च्यानल द हिमाल वर्ल्ड सञ्चालन गरिरहेछ कार्यक्रम जुनै होस् लाइभ प्रसारणदेखि लिएर सबै कभरेज गर्ने विश्वासको अर्को नाम पाइन्डेक्स मिडिया नेटवर्क द हिमाल वर्ल्ड अफिस पशुपति रोड दुर्गागढी नियर दार्जिलिङ मोड सिलिगुडी सम्पर्क गर्नुहोस् 9733182312 7029396989